नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। अस्पतालहरूमा एकपटक फेरि कोभिड वार्ड भरिन थालेका छन्। आइसियुमा सिकिस्त बिरामीको चाप बढ्दो छ। काठमाडौँ छिर्ने नाकामा कडाई गरिएको छ। रात्रिकालीन व्यवसाय बन्द गर्न निर्देशन छ। मास्क लगाउन निकै कडाई गरिएको छ। शैक्षिक संस्थामा भौतिक उपस्थितिमा भन्दा भर्चुअल पढाइमा जोड दिन निर्देशन आएको छ। दैनिक संक्रमित संख्या पनि बढ्दो छ। मृत्युको संख्या पनि बढ्दो क्रममै देखिँदैछ। 3 महिना पहिले नै नेपालमा बेलायती भेरिएन्ट नामको नयाँ प्रजाति पुष्टि भएको थियो। शङ्का के छ भने ब्राजिल, मेक्सिको लगायत अन्य देशहरूमा फैलिएको कडा प्रकारको भाइरस पनि नेपालमा छिरेको पो छ कि? यदि त्यसो हो भने जोखिम झनै बढ्ने सम्भावना रहन्छ। तर नेपालमा त्यो परीक्षण गर्ने, पत्ता लगाउने र यकिन गर्ने सामर्थ्य नेपालसँग छैन। त्यसैले ठ्याक्कै भन्न सकिने अवस्था छैन। त्यसको केही अत्तो-पत्तो अहिले छैन। दर्शकवृन्द, यता राजनीतिको सदाबहार सत्ता स्वार्थको डम्फु पनि आफ्नै ताल र लयमा छ। यसअघि कोरोना संक्रमणको सुरुवाती क्रम भित्रदै गर्दा पनि राजनीतिक नेतृत्व गम्भीर भएन। अहिले दोस्रो उभारका बेलामा पनि राजनीति उस्तै सङ्कटग्रस्त बेप्रवाह लयमै चलिरहेको छ। दलहरू आफ्नै दाउपेजमा छन्। अहिले नयाँ सरकारका लागि रस्साकस्सी चल्दैछ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको दोधार, अलमल र झगडा कायमै छ। शुक्रबार एकै मञ्चमा देखिएका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीचको झगडा मञ्चमै छताछुल्ल पोखियो। अहिले यो भाइरल भइरहेको छ। उनीहरू एकअर्कामा झर्को फर्को गरेका देखिए। नयाँ सरकार गठनका विषयमा छलफल गर्न बसेको 3 दलको बैठक बिना निष्कर्ष सकिएको छ। काङ्ग्रेसले बैठकको पहल लिएको थियो। छलफलमा सहभागी जनता समाजवादी पार्टीले आफूहरूलाई अरू केही दिन समय चाहिने भनेपछि शुक्रबार बसेको बैठक बिना कुनै निष्कर्ष सकिएको हो। बैठकमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरू सहभागी थिए। बैठकमा काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्नका लागि दुवै दललाई प्रस्ताव गरेको बताइएको छ। 3 दलको बैठकमा जानु अघि जसपाको आफ्नो बैठक बसेको थियो र जसपाको त्यो बैठकमा सके आफ्नै नेतृत्वमा सरकार बनाउने नभए जसले आफ्नो माग पुरा गर्छ उसैलाई सहयोग गर्ने निर्णय लिएको थियो। यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्ति पनि आएको छ र त्यो अभिव्यक्ति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चोट पुर्याउने खालको छ। देउवा अभिव्यक्ति पनि हामीले राख्ने नै छौँ। दर्शकवृन्द, पहिले त कोरोनाकै सन्दर्भबाट अघि बढौँ। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले कोरोना संक्रमण पहिलेभन्दा जटिल बन्दै गएको बताएका छन्। कोरोनाका नयाँ भेरिएन्ट पहिलेभन्दा तीव्र संक्रमण क्षमताका र मृत्युदर पनि बढाउने खालका रहेको डाक्टर सुवेदीको भनाइ छ। नयाँ भेरिएन्टका बिरामीको उपचार पनि निकै कठिन हुँदै गएको अनुभव छ। चिन्ताको विषय त अझ के छ भने साबिक प्रयोग भइरहेका एन्टिबायोटिकले बिरामीलाई पहिले जस्तो लाभ दिइरहेको छैन। किन? त्यो थाहा पाउन जरुरी छ र उपचारमा पनि कठिनाइहरू थपिएका छन्। किन र कसरी त्यो पनि डाक्टर सुवेदीबाटै सुन्नेछौँ। दर्शकवृन्द, विज्ञ डाक्टरले 2 वटा महत्त्वपूर्ण र गम्भीर इसारा दिएका छन्। एक हो अस्पतालका कोभिड वार्ड र आइसियुमा बढ्दो चाप र 2 नम्बरको इसारा छ भ्याक्सिन भन्दा भरपर्दो छ मास्क। हो, भ्याक्सिन भन्दा भरपर्दो छ मास्क। यो मैले भन्दै छैन। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको भनाइ हो। यो सुनौँ। अस्पतालहरूमा आइसियुहरूमा फेरि चाप बढेको छ। सिकिस्त बिरामीहरूको सङ्ख्या पनि बढेको छ। पहिला लगभग रितिएका कोभिड वार्डहरू फेरि भरिन थालेका छन् हैन। र जो आउँछन् अहिले चाहिँ मान्छेहरू अलि हेलचेक्र्या गर्ने अनि समयमै टेस्ट नगर्ने, धेरै ढिलो टेस्ट गर्ने हुँदाखेरि चाहिँ अलि निकै सिकिस्त भइसकेपछि आउने दर फेरि बढेको छ। अनि भारतमा चाहिँ अब पहिलेको भन्दा मृत्युदर बढी देखिएको, पहिलेको भन्दा एकजना मान्छेले बढी मान्छेलाई फैलाएको देखिएको हैन। अनि पहिलेको भन्दा युवामा समुदायमा बढी देखिएको र युवा मान्छे पनि सिकिस्त भएर आउने दर देखिएको, त्यस्तो कुराहरू छन् जुन अब हाम्रोमा पनि देखिन्छ होला। मास्क लगाउने कुरा एकदमै महत्त्वपूर्ण छ। हाम्रो मास्क लगाउने दर असाध्यै कम छ। मान्छेहरूले मास्कको महत्त्व बुझेकै पनि छैनन्, बुझेकाले नि बुझ बचाएका छन् हैन।
मास्क नै भ्याक्सिन सर अब होइन। अब नयाँ भेरिएन्टहरू आउँदै गयो भने त हामीले लगाएको भ्याक्सिनले पनि काम नगर्न सक्छ, तर मास्कले चाहिँ काम गर्छ नै। यो बन्द स्पेसमा बसेर भेटघाट गर्ने गफ गर्ने नगरौँ, बन्द स्पेसमै सर्छ, जे सर्छ यो बन्द स्पेसमा सर्छ। बाहिर आउटडोरमा असाध्यै 0.5% भन्दा कम ट्रान्समिसन भएको छ संसारभरि नै होइन। मान्छे भेटघाट जे गर्ने बाहिर गरौँ, भिडभाड सकेसम्म अनावश्यक रूपमा नगरौँ होइन, नजिक बसेर गफ नगरौँ, खानासाना खाँदा विचार गरौँ होइन, किनभने त्यो बेला मास्क खोलिन्छ, सँगै बसेर खाइन्छ, सकेसम्म सँगै बसेर खाँदै नखाउँ। दर्शकवृन्द, नेपालमा पछिल्ला दिन कसरी बढ्दैछ कोरोनाको रफ्तार, त्यसको ग्राफ बुझ्ने र बुझाउने रिपोर्ट हामीसँग बाँकी छ। शैक्षिक संस्थाहरू फेरि सङ्कटको सङ्घारमा छन्, स्कुल कलेज अब फेरि बन्द हुने हुन्, त्यसबारेको रिपोर्ट पनि छ। कोरोनाको बढ्दो उभारबारे यति बेला थाहा पाउनै पर्ने तथ्य, जानकारी र स्वास्थ्य सल्लाह हाम्रा दर्शक माझ पुगोस् भनेर हामीले विज्ञ डाक्टरलाई बहुआयामिक कोणबाट सोधपुछ गरेका छौँ। दर्शकवृन्द, चिन्ताको विषय के छ भने अस्पतालहरूमा आउने सङ्क्रमित र सिकिस्त बिरामीहरूलाई पहिलेभन्दा उपचारमा कठिन हुने गरेको छ र मृत्युदर पनि बढ्ने सम्भावना छ। यसअघि पहिलो उभारको बेलामा समुदाय र स्वास्थ्य केन्द्रहरूमा अत्यन्त धेरै अनावश्यक एन्टिबायोटिकको प्रयोग भएको र भारत लगायत बाहिरका देखासेकीले पनि एन्टिबायोटिकको अन्धाधुन्दा प्रयोगले अहिले समस्या पैदा गरिरहेको छ। कोभिडले बढी सिकिस्त अवस्थाका बिरामीमा देखिने ब्याक्टेरियल निमोनियालाई नेपालमा हाल उपलब्ध एन्टिबायोटिकले उपचार गर्न अत्यन्त कठिन हुन थालेको अनुभव डाक्टरहरूले गरिरहेका छन्। त्यसमाथि यस अगाडि लकडाउन लगायतको कारण वायुमण्डल सफा थियो र अहिले फेरि प्रदूषण अर्को एउटा थप समस्या बनेको छ। त्यसैले श्वास प्रश्वासजन्य जटिलताहरू पनि अहिले बढिरहेको छ। नेपालको हकमा यी अनेक प्रकारका थप हाम्रा आफ्नै मौलिक कठिनाइहरू पनि थपिएका बताउँछन् डाक्टर सुवेदी। यो सुनौँ। अहिले चाहिँ वायु प्रदूषण एकाएक बढेको छ होइन। संसारकै सबभन्दा प्रदूषित देश सहरहरूमा पर्छौँ हामी वायु प्रदूषणको हिसाबले। अनि र मान्छेहरू श्वास प्रश्वासको समस्या, खोकी, यो समस्याहरू लिएर थुप्रो आउन थाल्नु भएको छ अस्पताल। अनि यो अवस्थामा कोरोना भाइरस सङ्क्रमण भयो भने चाहिँ त्यो आउटकम पनि झन् नराम्रो हुन्छ। पहिले नै पनि हाम्रो एन्टिबायोटिकको प्रयोग दर असाध्यै गलत थियो, असाध्यै बढी थियो, अनावश्यक रूपमा एन्टिबायोटिकको प्रयोग भइरहेको थियो। तर यो बिचमा झन् बढाएको छ र यसले के गर्छ भने समुदायमा चाहिँ यो सङ्क्रमण हुँदाखेरि एन्टिबायोटिकले काम नगर्ने, एन्टिबायोटिकले नछुने खालका ब्याक्टेरियाहरूको भार बढाउँछ। त मलाई निमोनिया हुँदा जुन सामान्य एन्टिबायोटिकले म निको हुन्थेँ, अब त्यसले निको हुन गाह्रो हुन्छ, किनभने त्यो कीटाणु चाहिँ त्यस्ता एन्टिबायोटिकसँग लड्न सक्ने, जुझ्न सक्ने भइसकेको हुन्छ र उसलाई चाहिँ एकदम कडा खालको साइड इफेक्ट पनि धेरै हुने, शरीरमा अन्त पनि धेरै हानि गर्न सक्ने सम्भावना भएका होइन, अनि महँगा पनि, अनि अझै नसाबाटै दिनुपर्ने, मुखबाट खाएर नहुने, लामो समय दिनुपर्ने त्यस्ता एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने सम्भावना बढिन्छ। कडा खालको ब्याक्टेरिया लाग्ने भएर हामीले जोगाउन गाह्रो हुने सम्भावना धेरै ठुलो छ है। पछिल्लो समय नेपाल विश्वमै वायु प्रदूषणबाट बढी प्रभावित हुने देशमा परेको छ। प्रदूषणले श्वास प्रश्वास प्रणालीमा र समग्र स्वास्थ्य अवस्थालाई प्रभावित पारेको छ नेपालमा। पछिल्ला दिन अस्पतालमा श्वास प्रश्वासका समस्या लिएर आउनेहरूको चाप निकै बढेको छ। प्रदूषणका कारण दम र फोक्सोका बिरामीहरू र दीर्घरोगीहरूलाई अहिले बढी जोखिम देखिएको छ, उनीहरू जोखिम खेपिरहेका छन्। त्यसमै कोरोना सङ्क्रमण यदि थपियो भने समस्या झनै जटिल हुने भनाइ छ स्वास्थ्य विज्ञहरूको। दर्शकवृन्द, नेपालमा सङ्क्रमणको पारो उच्च बिन्दुमा पुगेर मत्थर हुँदै हुँदै एक समय त यस्तो बिन्दुमा पुगेको थियो कि सङ्क्रमित करिब शून्यकै अवस्थामा आइसकेको थियो। सक्रिय सङ्क्रमितको सङ्ख्या ज्यादै न्यून थियो, तर फेरि ग्राफ उकालो लाग्दैछ। यसबारेको रिपोर्ट प्रस्तुत हुनेछ, त्यो विशेष रिपोर्ट छ। त्योभन्दा पहिले शैक्षिक संस्था फेरि बन्द हुने चिन्ताले सरकारवाला सबैलाई फेरि सताएको छ। यो विषयमा जाउँ। यसअघि नै हाम्रो 9 महिना ठप्प रहेका नेपालका शैक्षिक संस्थाहरू फेरि बन्द हुने सङ्घारमा छन्। त्यो हल्ला अहिले चलिरहेको छ, संशय बढिरहेको छ। कोरोनाको नयाँ प्रकार फैलिन थालेको र जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले शैक्षिक संस्थामा प्रत्यक्ष पठन पाठन बन्द गर्न सिफारिस
को निर्णय गरेको छ। भौतिक उपस्थितिमा पठन पाठन अब बन्द गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको सिफारिस मात्रै छ अहिलेसम्मको लागि। शिक्षा मन्त्रालयले शैक्षिक संस्था बन्द गर्ने वा नगर्ने यसबारेमा कुनै ठोस निर्णय लिइसकेको छैन। हालका लागि सजगता, सावधानी, सुरक्षा व्यवस्थाहरू बढाउनेमा जोड दिएको छ, तर शैक्षिक संस्था बन्दको निर्णय अहिलेसम्म भइसकेको भने छैन, भ्रम नपरोस्। यसअघि नै शैक्षिक सत्र अस्तव्यस्त भइरहेको अवस्थामा फेरि बन्दको हल्लाले चिन्ता भने निकै बढाएको छ। एक रिपोर्ट। कोरोनाको जोखिम फेरि बढेको भन्दै स्वास्थ्य मन्त्रालयले शैक्षिक संस्थाहरू बन्द गर्न सिफारिस गरेको छ। नयाँ प्रजातिको भाइरस तीव्र गतिमा फैलिन थालेको भन्दै मन्त्रालयले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC-लाई शैक्षिक संस्थाहरू बन्द गर्न सिफारिस गरेको छ। झन्डै 1 वर्ष प्रभावित भइसकेको शैक्षिक क्षेत्र कोरोनाको दोस्रो उभार देखिएसँगै फेरि गम्भीर मारमा पर्ने देखिँदैछ। अहिले नै चाहिँ बन्द गर्नुपर्ने स्थिति आए जस्तो लाग्दैन र सङ्क्रमण बढ्दै गयो भने चाहिँ अब सरकारले मूल्याङ्कन गर्ने कुरा हो, स्थानीय सरकारले मूल्याङ्कन गर्ने कुरा हो। पछिल्ला केही साता नेपालमा सङ्क्रमण दर बढ्दो छ। विद्यालय उमेर समूहका विद्यार्थी समूहमै सङ्क्रमणमा परेपछि कतै कतै शैक्षिक संस्था नै बन्द गर्नुपर्ने अवस्था आएको छ। चैत महिनामा मात्रै 200 भन्दा बढी विद्यालय उमेरका विद्यार्थी सङ्क्रमित भइसकेका छन्। शैक्षिक संस्थामा भौतिक उपस्थिति बन्द गरेर अनलाइन मार्फत कक्षा सञ्चालनमा जोड दिन सुझाव दिएको छ। त्रिभुवन विश्वविद्यालयले समेत गम्भीरतालाई ख्यालमा राखेर अनलाइन कक्षा सञ्चालनमा जोड दिएको छ। कोरोनाको जोखिम कम भएका र भौतिक उपस्थिति र सामाजिक दूरी सहितका सावधानी अपनाउन सक्ने अवस्थाको निश्चित गरेर त्यस्ता ठाउँहरूमा भने शैक्षिक संस्था यथावत सञ्चालन गर्न पनि सकिने त्रिभुवन विश्वविद्यालयको नीति छ। ग्रामीण क्षेत्रका शैक्षिक संस्थाहरूमा जोखिम पक्षलाई ख्याल राख्दै आवश्यकता अनुसार शैक्षिक संस्था बन्द वा सामाजिक दूरी र सुरक्षा सावधानी अपनाएर शैक्षिक गतिविधि गर्न सुझाव दिएको छ। शैक्षिक क्षेत्रका विषयमा सरकारले पर्याप्त परिपक्वता बिना नै निर्णय लिने गरेको प्रति शैक्षिक क्षेत्रको आपत्ति छ। वायु प्रदूषण देखाउँदै प्रभाव नै नपरेका क्षेत्रहरू, गाउँहरू, बस्तीहरू, पहाड र हिमाली भेगका शैक्षिक संस्थाहरू समेत बन्द गर्ने निर्णय गरिएकोमा शिक्षाविदहरूले पनि त्यसमा असन्तोष पोखेका थिए। अलि अस्तिको 4 दिने बिदाको निर्णय हावादारी शैलीमा निर्णय लिने सरकारी शैलीप्रति आलोचना हुँदै आएको छ। शैक्षिक संस्था बन्द गर्न सिफारिस गर्ने निर्णयलाई पनि, अहिलेको यो निर्णयलाई पनि अपरिपक्व र होचुवा शैली भनेर आलोचना गर्नेहरू पनि छन्। विकल्पसहित सरकारले नीति र योजना बनाउनु पर्नेमा अन्धाधुन्द निर्णय गर्ने र बन्द गरिदियो हाइसुक्खै भन्ने पारामा काम कारबाही हुने गरेको प्रति शिक्षा क्षेत्रका जानकारहरूको आपत्ति छ। दर्शकवृन्द, अब लागौँ अर्को रिपोर्टतर्फ। यो महत्त्वपूर्ण छ। नेपालमा पछिल्ला दिन सङ्क्रमणको दर बढ्दो छ। 100 भन्दा कमबाट 100, 200, 300 हुँदै 400 छुने गरी आँकडा दिन प्रतिदिन चुलिएको छ नेपालको एकपटक फेरि। यही रफ्तार कायमै रहने हो भने अवस्था भयावह हुने चिन्ता बढ्दो छ। त्यसमाथि पछिल्ला भेरिएन्ट पहिलेको भन्दा घातक र ज्यादा सङ्क्रमणशील फैलिने क्षमता भएका रहेको पाइएको छ। तर अर्को थोरै राहतको पक्ष पनि के छ भने यस अगाडि नै सङ्क्रमित भइसकेको ठुलो हिस्सा छ हाम्रो समाजमा, हाम्रो देशमा, जो उही पुरानो भेरिएन्टको सङ्क्रमणको जोखिमबाट ज्यादा आत्तिनुपर्ने अवस्थाका हुँदैनन् उनीहरू उही पुरानो भेरिएन्टबाट। त्यसैले पहिले जस्तै सङ्क्रमितहरू निकै बढ्ने सम्भावना नहोला कि भन्ने झिनो आशा पनि गरिएको छ। स्वास्थ्य क्षेत्रका विज्ञहरूको त्यो आशा छ। तर नयाँ भेरिएन्ट हो भने पहिले सङ्क्रमित भइसकेका र निको भएकाहरू र कतिसम्म भने भ्याक्सिनको पुरा डोज लगाएकाहरूलाई समेत जोखिममा पार्न सक्ने पनि चेतावनी दिएको छ। यदि नयाँ भेरिएन्ट हो भने त्यो चुनौती पनि छ। यो रिपोर्ट हेरौँ।
नेपालमा कुनै समय एकै दिन उच्चतम 5743 सम्म संक्रमित संख्या पुगेको थियो। उत्कर्षको त्यो बिन्दुबाट घटेर नेपालमा प्रतिदिन संक्रमित हुनेको संख्या शून्यमा पनि झर्यो। संक्रमणको घट्दो पारो र कोरोना भ्याक्सिनको प्रयोगका खबरहरूले बिस्तारै डर र त्रासको अवस्था कमजोर हुँदै गयो। लामो लकडाउन र संक्रमणको उच्चतम त्रासलाई पार गरेपछिको अवस्था भएर पनि होला मानिसहरूमा कोरोना प्रतिको सजगता र सावधानी कम हुँदै गयो। विश्वभरमै कोरोनाको पहिलो लहरपछि स्थिति केही मत्थर भएको थियो। त्यस्तै स्थिति नेपालमा पनि देखियो। लागेको थियो कि अब नेपालमा कोरोनाको सङ्कट लगभग टर्यो। तर राहतको श्वास फेर्न नपाउँदै कतिपय देशमा कोरोनाको दोस्रो लहरले पुनः आतंकित पार्यो। दोस्रो पछि तेस्रो लहर समेत कतिपय देशले सामना गरिरहेका छन्। हाम्रै छिमेकी देश भारतमा समेत अहिले दोस्रो लहर चलिरहेको छ। नेपालमा पनि अहिले बढिरहेको संक्रमणलाई दोस्रो लहर हुन सक्ने शङ्का गरिएको छ। नेपालमा चाहिँ यो बेलायती भेरिएन्ट पहिले देखिएको भन्दा फरक खालको भाइरस चाहिँ आएको भनेर पुष्टि भएको त 3.5 महिनाभन्दा बढी भइसक्यो। त्यस पछाडि पनि अस्ति बिचबिचमा पनि एक दुईचोटि यस्तो युके भेरिएन्टहरू देखिरहेछ। अरू नयाँ अरू ब्राजिलियन अफ्रिकन अथवा अरू खतरनाक भेरिएन्टहरू आएका छैनन् भने चाहिँ एउटा राम्रो पक्ष के हो भने एकचोटि पहिला सङ्क्रमण भइसकेको मान्छेलाई त्यसले सङ्क्रमण हुने सम्भावना कम छ। नेपालमा चैत महिनाको सुरुवातसँगै सङ्क्रमणको पारो फेरि उकालो लाग्न थालेको हो। माघ र फागुन महिना तुलनात्मक हिसाबमा न्यून सङ्क्रमित आँकडा रहेका महिना थिए। तर गएको 15 दिन यता बढेको सङ्क्रमणको रफ्तार पछिल्ला दिनमा प्रतिदिनमै 300 पार गरेर 400 छुने गरी बढ्दैछ। स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले अबका दिन, साता र महिना निकै जोखिमपूर्ण हुन सक्ने आकलन गरेको छ। त्यसकै सङ्केतमा रात्रिकालीन व्यवसाय बन्द गर्ने निर्णय लिएको छ। काठमाडौँ उपत्यकामा छिर्नेहरूको स्वास्थ्य परीक्षण लगायतका सावधानी बढाइएको छ। अनिवार्य मास्क प्रयोगको नियमलाई कडाई गरिएको छ। शैक्षिक संस्थाहरू पुनः बन्द गर्ने र अनलाइन मार्फत कक्षा चलाउन जोड दिएको छ। फागुन महिनामा प्रतिदिन 100 भन्दा कम संक्रमित संख्या पुष्टि हुने गरेको थियो। दोहोरो अङ्कको त्यो आँकडा चैत महिनामा बढेर 3 अङ्कमा पुग्यो। अर्थात् 100 भन्दा बढी संक्रमित प्रतिदिन थपिन थाले। समुदायको एउटा ठुलो सङ्ख्या चाहिँ पहिल्यै सङ्क्रमित भइसकेको जस्तो देखिन्छ हैन, त्यो पहिलो लहरमा। त्यसमा त्यो सङ्ख्यालाई चाहिँ सायद त्यति फरक नपर्ला। त्यसमा त्यो बेला सङ्क्रमित नभएको समुदाय मात्रै सङ्क्रमित हुने हुँदा पहिले जस्तो 7% जनसङ्ख्या भन्दा पनि त्यसको अब भनौँ न आधाउधी अथवा त्यस्तो जनसङ्ख्या मात्रै सङ्क्रमित को जोखिममा पर्ने हुनाले पहिलेको जस्तो ठुलो उभार नआउला कि भन्ने एउटा आश गर्न सकिन्छ। तर अब कुरो हामीलाई के थाहा छैन भने पहिलेको त युके भेरिएन्ट मात्रै हो कि होइन थाहा छैन हैन। अनि युके भेरिएन्टले यसो गर्छ भनेर हामीले 3 महिना अगाडिको रिपोर्टको आधारमा कुरा गरिरहेछौँ हैन। बेलायततिर यस्तो भइरहेको थियो, अमेरिकातिर यसो भइरहेको थियो, पुरानो सङ्क्रमितहरूलाई सङ्क्रमण भएको थिएन, यो एस्ट्राजेनेका खोपले काम गरेर। तर त्यही भेरिएन्टमा पनि अरू म्युटेसनहरू थपिँदै गइरहेछ कि हैन। यो बिचमा त्यो पनि परिवर्तन हुँदै गएको छ कि त्यो चाहिँ अब हामीले ट्र्याक गर्नुपर्छ। पछिल्लो साताकै रेकर्ड हेर्ने हो भने चैत्र 20 गते शुक्रबार 179 जना सङ्क्रमित थपिएका थिए। त्यसको 3 दिनपछि चैत्र 23 गते बढेर सङ्क्रमित सङ्ख्या पुग्यो 266 जना। त्यसपछिको 3 दिनमा अर्थात् चैत्र 26 गते बिहिबार सङ्क्रमित सङ्ख्याको आँकडाले पछिल्ला केही महिना यताका सबै रेकर्ड पार गरेर पुग्यो एकै दिनमा 332 सङ्क्रमित सङ्ख्या। 2 अङ्कबाट बढेर 3 अङ्क अनि 100, 200 हुँदै 300 प्रतिदिन सङ्क्रमित थपिने क्रम चलिरहेको छ र मृत्यु हुनेको सङ्ख्या पनि फेरि बढ्दो छ। दर्शकवृन्द, यो अङ्कलाई हामी सकेसम्म कोरोनाबारे बढीभन्दा बढी सूचना, जानकारी र पछिल्लो हाल बुझ्न मद्दत पुगोस् भनेर त्यो प्रकारले तयार पारेका छौँ। अन्तिममा हामी राजनीतिक सन्दर्भका केही घटनाक्रमहरू पनि प्रस्तुत गर्ने नै छौँ र कोरोनाकै सन्दर्भमा केही अन्य महत्त्वपूर्ण तथ्याङ्क र डाक्टरको बाँकी सूचना जानकारीहरू पनि बाँकी छन्, त्यो जोड्नेछौँ। अहिले चाहिँ हामी रोकिन्छौँ एउटा छोटो विश्राममा। विश्रामपछि स्वागत छ। नेपालमा कुल सक्रिय सङ्क्रमितहरूको सङ्ख्या निकै घटेको थियो। अहिले फेरि बढेर 1000 भन्दा माथि पुगेको छ सक्रिय सङ्क्रमितहरूको सङ्ख्या। हालसम्म कुल सङ्क्रमितहरूको सङ्ख्या करिब 2,90,000 पुगेको छ। नेपालको कुल आँकडा। निको हुनेको सङ्ख्या करिब 2,04,000
74,000 पुगेको छ भने कोरोनाका कारण हालसम्म ज्यान गुमाउनेहरूको सङ्ख्या 3,038 पुगेको छ। कोरोनाको 1 वर्षभन्दा बढीको अनुभवका हिसाबले सरकार यति बेला त परिपक्व र चुस्त दुरुस्त हुनुपर्ने थियो। कस्तो छ सरकारको सतर्कता, तयारी, गम्भीर्यता र परिपक्वता? विज्ञ डाक्टरकै मूल्याङ्कनबाट हामी त्यसबारे थाहा पाउन सक्नेछौँ। डाक्टर अनुपसँग हामीले सरकारी पहल र प्रयासका बारेमा पनि जिज्ञासा राखेका छौँ। यो सुनौँ। सरकार नै यस्तै कुराको लागि हो, यस्तै महामारी यस्तै कुरामा सुरक्षा दिन हैन, हाम्रो जनताको हितमा शासन चलाउन हामीले चुनेर पठाएको ठाउँमा हैन, हामीले उनीहरूले खटाएका कर्मचारी होइनन् ती सरकारी कर्मचारीहरू हैन, यो राज्य प्रशासन यो सबै त्यसरी नै बनेको होइन, त्यही शर्तमा बनेको होइन। पोहोर एकदम हामीसँग सामान ल्याउन पनि समस्या, यो भाइरस कसरी सर्छ पनि थाहा नपाएको, पिपिई पनि पटक्कै नभएको हैन। अब अन्तर्राष्ट्रिय आवागमन पुरै बन्द। त्यस्तो अवस्थामा हामीले जति आइसोलेसन क्वारेन्टिनहरू गर्न खोज्यौँ, ठाउँ ठाउँमा कोसिस गऱ्यौँ, टेस्ट गर्न खोज्यौँ, अहिले त हामीले त्यो पनि गरेका छैन हैन। र मुख्य कुरा चाहिँ यो टेस्ट गर्ने, पिसिआर गर्ने हाम्रो सीमित क्षमता होला। क्वारेन्टिन गर्ने ठाउँ बनाउने, मान्छेहरूलाई लगेर क्वारेन्टिनमा राख्ने हैन, अनि उनीहरूलाई राम्रोसँग निगरानी गर्ने, यो त कुनै उच्च प्राविधिक दक्षता चाहिने चिज त होइन नि त। यो त खालि व्यवस्थापकीय र आर्थिक कुरा हो नि यहाँ त हैन। सरकारले पैसा लगानी गर्नु पर्यो, लगानी गरेपछि र एउटा त्यस किसिमको निर्देशन दिएपछि उनीहरूलाई कसरी कहाँ सुरक्षित रूपमा एकअर्कासँग घुलमिल नहुने गरी 10 दिन कति दिन क्वारेन्टाइन राख्ने। अब 14 दिन सकिँदैन भने 10 दिन अथवा 7 दिन गरौँ, 7 दिनमा बरु पिसिआर गरौँ। त्यो गर्न 2-4 अरब रुपियाँ लाग्ला त्यो टेस्ट गर्न, त्यो क्वारेन्टिन गर्न। तर त्यो भनेको चाहिँ कस्तो भने हामीले अहिले त्यति तिर्दाखेरि हामीले लकडाउनमा जानु परेन हैन। अर्थतन्त्र पुरै धराशायी हुने, सामाजिक आर्थिक साथै यो विशृङ्खलतामा जानुपर्ने अवस्था आएन भने त्यो पनि त ठुलो जित हो नि। पछि खरबौँमा हामीले त्यसलाई ब्याज तिर्नु परेन भने त्यो ठुलो कुरा होइन, त्यो फाइदा होइन। अहिले 2-4 अरब खर्च गरेर जसरी भए पनि यसलाई व्यवस्थापन गरेर यसलाई नियन्त्रण गर्न सक्यौँ, समुदायमा बेसरी फैलिन दिएनौँ, लकडाउनको अवस्थामा जानु परेन भने त्यसले त फेरि थुप्रो लाभ दिन्छ नि त, थुप्रो प्रफिट त आउँछ नि त्यसबाट। यो अङ्कलाई हामी कोरोनाबारे सक्दो बढी सूचना, जानकारी र पछिल्लो हाल बुझ्न मद्दत होस् भन्ने हिसाबले यो कार्यक्रममा हामी आज डाक्टरको भनाइलाई प्राथमिकता दिएका छौँ। अन्तिममा एउटा राजनीतिक सन्दर्भको सामग्री पनि हामीले जोड्ने नै छौँ, त्यो बाँकी छ। कोरोनाकै सन्दर्भमा चाहिँ यो अन्तिम अंश छ। अब कोरोना रोकथामका प्रयासमा हाम्रो कमजोरी कहाँ छ, कमजोरी पक्ष के छ, हाम्रो हेक्का राख्नुपर्ने पक्ष के छ, सरकारलाई पनि एउटा विज्ञको हिसाबले सल्लाह होस्, सुझाव होस् र सरकारले पनि उहाँबाट एक खालको जानकारी प्राप्त गरोस् भन्ने हिसाबले यो अन्तिम डाक्टर अनुप सुवेदीको यो भनाइ सुनौँ, त्यसपछि हामी राजनीतिमा जानेछौँ। महामारी नियन्त्रण गर्ने फर्मुला विश्वव्यापी रूपमा प्रमाणित सबैले नियन्त्रण गरेको फर्मुला चाहिँ टेस्ट, ट्रेस, आइसोलेट, क्वारेन्टिन हैन, र अनि भ्याक्सिन। अब हामीले टेस्ट गर्ने कुरा गऱ्यौँ भने हामीले एकदमै थोरै पिसिआर भइरहेछ। अब टेस्ट कसरी बढाउने त भन्दाखेरि मान्छेहरूलाई लक्षण छ भने सबैलाई हामी फ्रीमा जाँच गरिदिन्छौँ हैन, अथवा अत्यन्त सहुलियत दरमा जाँच गरिदिन्छौँ। यहाँ आउनु भनेर त्यो सूचना दिनु पऱ्यो हैन। केही सरकारी अस्पतालमा फ्रीमै जाँच हुन्छ अहिले सङ्क्रमणको लक्षण छ भने रे हैन। त्यो पनि मैले मात्रै नि हिजो अस्ति मात्रै थाहा पाएँ। आम जनतालाई त्यो जानकारी छैन काठमाडौँमै। जब तपाईँलाई त्यो जानकारी छैन, मान्छेहरूले सूचना पाउँदैनन् भने टेस्ट गर्दैनन्। यो लक्षण भएको मान्छे चाहिँ अब तपाईँहरू फेरि जाँच गर्न आउनुहोस्, हामी जाँच गरिदिन्छौँ, बरु यो ठाउँमा हामी स्वाब लिन्छौँ। अलि धेरै त्यस्तो सस्तोमा सहुलियत दरमा जाँच हुने ठाउँ चाहिँ अलिक स्वाब लिने सङ्कलन केन्द्र बढाइदिने त्यो गर्न सकिन्थ्यो होला, त्यो हामीले गराएको छैनौँ होइन। भनेपछि टेस्टमा हामी एकदम पछाडि छौँ। अर्को टेस्टमा पछाडि कहाँ छौँ भने हामी यो नाकाबाट छिर्ने, सीमाबाट छिर्ने मान्छेहरूको उसमा एकदमै पछाडि छौँ। हामी लक्षण भएका मान्छेलाई मात्रै टेस्ट गरिरहेछौँ होइन, र त्यसमा पनि एन्टिजेन टेस्ट गरिरहेछौँ। अब कस्तो हुन्छ भने हामीलाई के थाहा छ भने आज मेरो शरीरमा भाइरस प्रवेश गर्यो भने मलाई आजै टेस्ट गर्नुभयो अथवा 5 दिनपछि टेस्ट गर्नुभयो भने पनि नेगेटिभ हुनसक्छ, तर 10 दिनपछि म पोजिटिभ हुन सक्छु होइन। त्यसमा नाकामा छिर्ने बेला टेस्ट गरेर त पहिलो कुरो मलाई लक्षण भएको छैन, लक्षणै छैन भने उहाँहरूले टेस्टै नगर्ने हुनुभयो होइन, अनि मैले पछि अरूलाई सार्ने सम्भावना भयो। अब जसलाई आधाभन्दा बढी चाहिँ सङ्क्रमण भएको मान्छेलाई लक्षण हुँदैन, सुरुदेखि अन्त्यसम्म नहुन सक्छ
हैन। त्यसबाहेक एउटा जसलाई लक्षण हुन्छ तिनमा पनि लक्षण आउनुभन्दा 24 घण्टा अगाडिको पिरियड चाहिँ सबैभन्दा बढी सङ्क्रमणशील हुन्छ। लक्षण आउनुभन्दा पहिले नै उनीहरू सङ्क्रमणशील हुन्छ। हामीले त यो सङ्क्रमण सार्न सक्ने नाकाबाट छिरेर यहाँ धेरैजनालाई सार्न सक्ने मान्छे त हामीले अधिकांश मान्छे छुटाइसक्यौँ। सबैलाई क्वारेन्टिनै गर्नुपर्छ, किनभने आज नेगेटिभ छ, आज सबैले पिसिआर गरे पनि नाकामा चाहिँ छिर्ने ठाउँमा आज पिसिआर गरे पनि आज नेगेटिभ आएर भोलि पोजिटिभ भएर अरूलाई सार्ने सम्भावना छ। अब अन्तिममा राजनीतिक प्रसङ्ग जोडौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच आज एउटै मञ्चमा उहाँहरू जुट्नु भएको थियो। त्यही मञ्चमा चलेको झर्को फर्को चाहिँ अहिले निकै भाइरल भइरहेको छ। त्यो दृश्य एकै मञ्चमा देखिएका दुई नेता आपसी बाजाबाजमा उत्रिएको यो दृश्य हेरौँ। साथीहरू निजामती साथीहरू अनुशासित रूपमा हल्ला नगरिकन बस्दिनु होला। नेपाली काङ्ग्रेसका श्रद्धेय पार्टी सभापति एवं यस कार्यक्रमका प्रमुख अतिथिलाई अवस्था यस्तो आयो मञ्चमा कि हल्ला नगरिदिनु होला। कसलाई? पार्टी सभापति र पार्टीको वरिष्ठ नेतालाई, जो मञ्चमा विशिष्ट अतिथि प्रमुख अतिथिका रूपमा आसनमा हुनुहुन्थ्यो। काङ्ग्रेसको झगडा। शुक्रबार नेपाली काङ्ग्रेसको पहलमा 3 दलको बैठक बसेको छ, काङ्ग्रेस, माओवादी र समाजवादी पार्टीको। त्यो बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने चाहनासहित बाँकी 2 दलसँग सहयोग पनि मागेको छ। प्रचण्डको दल माओवादी त पहिलेदेखि नै तयार थियो काङ्ग्रेसलाई, अथवा जसरी हुन्छ ओलीलाई हटाउनका लागि, काङ्ग्रेसलाई सत्तामा ल्याउनका लागि। तर समाजवादी पार्टीले ठोस निर्णय लिन सकेन। शुक्रबार समाजवादी पार्टीभित्र 2वटा धार छन्। एक ओली सरकारमै जोड गर्नेवालाहरू छन् र अर्को ओली इतरको सरकारका लागि आतुर छन्। यो 2टा धार छ समाजवादी पार्टीमा। समाजवादी पार्टीले अहिले तत्क्षण निर्णय लिन नसक्ने भन्दै केही दिन समय मागेको छ र बैठक निष्कर्षविहीन टुङ्गिएको छ। यता सरकार बनाउनका लागि सहयोग मागेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उल्टो गतिविधि देखाएका छन्। उनले प्रचण्डमाथि आफ्नो प्रहार केन्द्रित गरेका छन्। प्रचण्डलाई उनले बाँकी राखेका छैनन्। अभिव्यक्तिमा उनले प्रचण्डलाई बल्ल खाई शैलीमा के भने यो सुनौ। अहिले मैले कहाँ हेरेको छु प्रचण्डले प्राइम स्टोर्स उसले हटाउनु लागि जस्तो तर सङ्ख्या पुग्नु पऱ्यो नि। म आफू प्राइम स्टोर चाहेको पनि छैन। मैले जसुकै होस् तर बाटो मान्छे सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ नि हेर्नुहोस् यो सङ्ख्या नपुग्ने खेल्न छैन। पार्टीले धन्यवाद पार्टीबाट पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारबाट पहल गर्ने किन गर्ने? आज मिटिङ बोलाएको छु मैले खदा मिटिङ बोलाएको छु। तपाईँलाई पनि बोलाएको आउनुहोस् न त्यहाँ, तपाईँ भन्नुहोस् कसलाई बनाएर हुन्छ म तयार छु। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रचण्डलाई बल्ल खाइसको शैलीमा ओलीको लात खाएपछि ठिक भयो भन्ने अभिव्यक्ति प्रचण्डको। एकातिर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने तयारी र बैठकहरू चलिरहेका छन् र अर्कोतिर फेरि सत्ता साझेदारी गर्ने तर्खरकै बिचमा यो प्रकारको नेता बीच, जो अब समझदारी गरेर अगाडि बढ्ने भनिएका नेता बीचमा फेरि अर्को यो प्रकारको भनाभन पनि चलेको छ। नेपाल काङ्ग्रेसका सभापति देउवा ओली इतरको सरकारमा खासै इच्छुक छैनन् र भित्रभित्र ओलीसँग उनको साँठगाँठ चलिरहेको छ लामो समय यता भन्ने एउटा न्यारेटिभ, त्यो प्रकारको भनाइ, त्यो प्रकारको बुझाइ छ। धोरोमोरोकै अवस्थामा छन् देउवा पहिलेदेखि अहिलेसम्म भन्ने बुझाइ छ। पार्टीभित्र र बाहिरको दबाब परेका कारणले उनी अहिले ओली इतरको सरकारका लागि एउटा बाध्यताले
पहल लिए जस्तो पो गरेका हुन् कि भन्ने पनि ठानिएको छ र देउबाको यो अभिव्यक्तिले त्यस्तो शङ्का गर्नेहरूलाई चाहिँ थप मद्दत दिएको छ र समाजवादी पार्टीसँगको बैठकहरू आयोजना गर्ने र त्यसका नेताहरूसँग अलिकति घनीभूत छलफल गरेर निष्कर्षमा पुग्ने, टुङ्गोमा पुग्ने, नयाँ सरकारका लागि पहल लिने प्रकारले देउवाले पहल नलिएको भनेर खास गरी काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सार्वजनिक रूपमै गुनासो गर्दै आएका छन्, त्यसमा आफ्नो असहमति प्रकट गर्दै आएका छन् र यही बिचमा बल्ल तल्ल काङ्ग्रेसले आफ्नो पहलमा आज 3 दलको बैठक आयोजना गरेको छ र त्यसमा आफ्नो नेतृत्वको सरकार बनाउन इच्छा जाहेर गरेको छ र बाँकी समाजवादी पार्टी र माओवादीलाई चाहिँ सहयोगका लागि याचना पनि गरेको छ एकातर्फ। अर्कोतर्फ फेरि उनै शेरबहादुर देउवा जसलाई यदि सरकार बनाएछन् भने सबैभन्दा बलियो साथ चाहिन्छ, प्रचण्डमाथि नै प्रहार केन्द्रित गर्दैछन् देउवाले। यो चाहिँ अलिकति नमिल्दो भयो कि भन्ने प्रकारले पनि टिप्पणी र त्यो प्रकारले चर्चाहरू भइरहेका छन्। दर्शकवृन्द, आज हामी मुख्यतः कोरोनामा केन्द्रित रह्यौँ। डाक्टर अनुप सुवेदीसँग भेटेर हामीले यति बेला चाहिने सकेसम्म धेरै उपयोगी हुने सूचना जानकारीहरू उहाँबाट लियौँ र त्यो पस्कियौँ। नेपालमा कोरोनाको सङ्क्रमण फेरि एकपटक बढेको छ। भारतमा त पछिल्ला सबै आँकडाहरू तोड्दै सङ्क्रमण निकै उभारमा आइरहेको छ र भारतको निश्चितै बाछिटा, त्यसको छाल नेपालमा पस्छ नै। यस अगाडिको पहिलो वेबमा पनि, पहिलो छालमा पनि भारतबाटै बढी हामी प्रभावित भएका थियौँ र अहिले नेपालमा जोखिम बढिरहेको सन्दर्भ छ। त्यसैले पनि आजको सामग्रीहरू हाम्रा दर्शकहरूका लागि निकै उपयोगी भयो होला भन्ने हाम्रो विश्वास छ र कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी यो अङ्कबाट म बिदा चाहन्छु। नमस्कार।